बिहारमा टिका लगाउन दिदीकोमा जाने भयो भने तयारी दिदीले गर्नुभयो होला भाइ त घरतिर घरतिर के भएको छ मलाई थाहा छैन अहिले दिन्थ्यो र नोट दियो भने जस्तो जस्तो कुनै कहीँ कुनै कुनै घरले चाहिँ 5 रुपियाँ दिन्थ्यो कि 5 रुपियाँ दियो भने त्यो घरलाई सधैँभरि सम्झना आइराख्ने कि खेल्न जाँदा पनि त्यही घर हेर्न मन लाग्ने स्कुल जाँदा पनि त्यही घर हेर्न मन लाग्ने नदिँदा जति दुःखी भइन्थ्यो तर त्यो मलाई याद छैन तर दिँदा त्यति खुसी हुन्थ्यो कि त्यो 5 रुपियाँले गर्नु गर्थ्यो साथीभाइ बिचमा चाहिँ त्यो बाँडफाँडमा चाहिँ समस्या भएर झगडा भएको त्यस्तो किस्साहरू चाहिँ छ कि छैन खाइसक्नु भएको छ कस्तो बनाउनुहुन्छ हजुरकोबाट सुनौँ न त कहिले गए त मेरो राम्रो कुरा भने पनि तिम्रो के जान्छ बाटा माग्यो भने के गर्ने सबैको अगाडि देखाएको छु पानी चाहिँ देखाए बाटा माग्यो भने म बोलाउँछु है तपाईँहरूलाई रेकर्डेड छ नि त चिन्ता नलिनु हजुरले रेकर्डेड हो यो हे नभएका हे फन्डा मचाउँछन् हे सानो कुरालाई हे ठुलो बनाउँछन् हे झगडा पार्छन् हे युट्युबबाट हे डलर झार्छन् भनेर म भन्दिनँ त्यस्तो सबै त्यस्तो हुँदैन नि त नेपाल प्रेसको यो प्राङ्गणमा तिहारको एकदमै रमाइलो गर्नुभयो देउसी भैलो खेलेर होइन कस्तो रह्यो त ओभरअल यो कार्यक्रम थोरै भनिदिनु होला बद्री सरबाट स्टार्ट गरौँ हामीलाई चाहिँ रमाइलो लाग्यो अब यो कार्यक्रम हेर्ने दर्शकलाई कस्तो लाग्यो अर्थात् यो नेपाल प्रेस टिमलाई कस्तो लाग्यो होइन तर हामी चाहिँ रमायौँ एकदम रमाइलो गरियो शिला आलेज्यूसँग धेरै समयपछि फेरि यसरी प्रत्यक्ष दोहोरी पनि गायौँ होइन त्यसले गर्दा रमाइलो भइरहेछ शिला म्याम त अघिसम्म एकदम हाँसिरहनु भएको थियो अहिले फेरि अलिकति नर्भस देखेँ किन होला त्यस्तो होइन अब त्यो हाँस्ने विषय आइसकेको छैन नि त त्यो भनेपछि मैले हँसाउनु पर्ने भयो एकदमै हुन्छ नि तिहारको घरमा चाहिँ कतिको यहाँहरूको पर्सनल हुन्छ नि घरमा चाहिँ कतिको तिहारको माहौल सुरु भइसकेको छ सेलरोटी पकाउनेदेखि लिएर सयपत्री फुलले एकदम घर हुन्छ नि सजाउने कतिको तयारी हुँदैछ त तिहारको तिहारको तयारी अब हुँदैछ मेरो चाहिँ म चाहिँ टिका लगाउन यसपटक पनि तनहुँ जान्छु तनहुँ भीमादमा मेरो दिदी हुनुहुन्छ मेरो एउटा बहिनी छन् बहिनी चाहिँ अमेरिका छन् त्यसले गर्दा बहिनीसँग टिका नलगाएको धेरै पनि भयो बहिनीलाई पनि धेरै मिस गरिराखेको छु तर अहिले पनि टिका दिदीसँगै लगाउने हो म चाहिँ तिहारमा टिका लगाउन दिदीकोमा जाने भयो भने तयारी दिदीले गर्नुभयो होला भाइ त घरतिर घरतिर के भएको छ मलाई थाहा छैन अहिले शिला म्यामको चाहिँ कस्तो छ तयारी हजुरले त गर्नुभयो होला होइन मेरो पनि काठमाडौँमा चाहिँ छैन हामी भोलि जाँदैछौँ म माइती जान्छु अब मेरो टिका चाहिँ छैन यसपालि माइतीमा तर बच्चाहरू भने नि रमाइलो हुन्छ दिदीबहिनी भेट हुन्छ भनेर जाँदैछु अब रमाइलो त अब तिहार त यतिकै नै रमाइलो हुन्छ टिभी नै हेरे पनि रमाइलो हुन्छ युट्युबै हेरे नि रमाइलो हुन्छ नि त देउसी भैलो भनिसकेपछि त देउसी भैलो खेल्न चाहिँ हुन्छ नि अब बाल्यकालमा त हरेकले खेल्नुभएको हुन्छ देउसी भैलो होइन यो अवस्थामा चाहिँ कोभिड पछाडि हजुरहरू कतिको देउसी भैलो कार्यक्रममा समावेश हुनुभएको छ गाउँघरतिर कतिको रमाइलो गर्नुभएको छ हजुरहरूले चाहिँ साँच्चै कोभिड पछाडिको यो नै पहिलो देउसी भैलो हो मेरो चाहिँ पहिला पहिला खुब खेलिन्थ्यो जस्तो हजुरको गाउँमा रमाइलोको लागि खेलिन्थ्यो हामी चाहिँ देउसी भैलो खेलेर हामी अरू केही गरिँदैन थियो हामी पिकनिक जान्थ्यौँ होइन अझै हाम्रोतिर ओहरा खाने भन्छ त्यसलाई वनभोज त्यो हाम्रो एउटा लोकल शब्द हो त्यो होइन टिपिकल एकदम शब्द हो ओहरा खाने गइन्थ्यो हामी अनि काठमाडौँ आइसके पछाडि चाहिँ म धेरैजसो सङ्घ संस्थाकै लागि खास गरी तपाईँलाई नटाँटी भन्नुपर्दा राष्ट्रिय लोक तथा दोर्गीत प्रतिष्ठान नेपालको जुन भवन बनेको छ त्यो देउसी भैलोबाट नै बनेको भन्दा पनि हुन्छ होइन हामीले धेरै त्यो भवन बनाउने क्रममा चाहिँ धेरै देउसी भैलो खेलेर हामीले आर्थिक सङ्कलन गरेर पनि बनायौँ त्यसले गर्दाखेरि देउसी भैलो भनेको एउटा संस्कृतिसँग जोडिएको एउटा परम्परासँग जोडिएको एउटा धार्मिक केही विषय पनि रहेको मात्रै नभएर र यो देउसी भैलो भनेको एउटा समाजमा राम्रा कामहरू गर्नको लागि पनि होइन सकारात्मक कार्यहरू गर्नको लागि पनि देउसी भैलोलाई चाहिँ हामीले चाहिँ अप्नाउन सक्छौँ भन्ने उदाहरण चाहिँ हाम्रो राष्ट्रिय लोक तथा दोर्गीत प्रतिष्ठान नेपालको भवन पनि छ तर अहिले कतिपय कुराहरू विकृतिको रूपमा पनि आइरहेका छन् तर ती विकृतिलाई हटाउँदै हामीले चाहिँ हाम्रो संस्कृतिलाई हाम्रो संस्कारलाई हाम्रो चाहिँ चाडपर्व र चाहिँ यो खास गरी देउसी भैलोलाई जोगाउनुपर्छ बचाउनुपर्छ भन्ने लाग्छ
शिला म्यामको के छ त अब ठुलो भयो पछाडिको देउसी भैलो त अब एकदमै सिस्टमेटिक तरिकाले हुन्छ होइन सानोको त रमाइलो देउसी भैलो खेल्न जाँदाको चाहिँ त्यो रमाइलो किस्साहरू हजुरलाई कतिको याद छ अहिले आज यसो अब याद गर्नु त भनिहालेँ मैले होइन तर पनि छोटकरीमा कुनै त्यस्तो पलहरू याद गर्नुपर्दा कस्तो हुन्थ्यो त बाल्यकालको भैली खेल्न जाँदाको अनुभव त्यस्तोमा त हामी त अब पहिला सबैभन्दा पहिला त मेन भनेको हामीलाई चाहिँ खाना र पैसा मात्रै दिए हुन्थ्यो अरू चिजको भएन होइन आफूले कसरी के भन्यो थाहा भएन अनि उनीहरूले पनि के भन्छ भन्ने पनि भएन है बच्चाहरू हुँदाखेरिमा चाहिँ अब गाउँतिर मेन त सेलरोटी नै माग्ने हो अनि सेलरोटी पछाडि पैसा नै माग्ने हो पैसा जम्मा गरेर अनि हामी त्यसरी नै भोज खानको लागि नै वनभोज खानको लागि नै जम्मा गर्थ्यौँ मलाई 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 शिला मलाई चाहिँ अहिले ठ्याक्कै सम्झना आयो कि देउसी भैलोको सानोमा चाहिँ हामी खेल्दा चाहिँ प्राय घरमा 25 पैसा एक मोहर अनि गएर धेरै दियो भने 1 रुपियाँ दिन्थ्यो र नोट दियो भने जस्तो कुनै घरले चाहिँ 5 रुपियाँ दिन्थ्यो कि 5 रुपियाँ दियो भने त्यो घरलाई सधैँभरि सम्झना आइराख्ने कि खेल्न जाँदा पनि त्यही घर हेर्न मन लाग्ने स्कुल जाँदा पनि त्यही घर हेर्न मन लाग्ने यो घरमा हामी देउसिरी खेल्दा हामीलाई 5 रुपियाँ दिएको त्यो दिमागमा चाहिँ त्यो मानसपटलमा घुमिराख्थ्यो थियो कि भनेको त्यस्तो रमाइलो हुन्थ्यो कि 5 रुपियाँको त्यो खुसी त्यो 5 रुपियाँको खुसी त अब अहिले त केही गरी पनि आउँदैन तर त्यो 5 रुपियाँले यति खुसी दिन्थ्यो कि पछिसम्म पनि त्यो घर हेरिराख्न मन लाग्ने त्यो घरका मान्छेहरू एकदम राम्रो लाग्ने होइन त्यो घरका मान्छेहरू यसो बाटोमा भेट्दा पनि नमस्कार गर्न मन लाग्ने त्यो 5 रुपियाँले यति प्रभाव पार्थ्यो त्यो 5 रुपियाँले यति खुसी दिन्थ्यो त्यो 5 रुपियाँले तर अहिले त खै अहिले 500 दिँदा नि नमस्कार आएन त्यो 5 रुपियाँको खुसी त 5 रुपियाँले कति खुसी दियो होइन त्यो नपाउँदा कहिलेकाहीँ चाहिँ के खानेकुरा पनि नदिँदा या त कसैले हुन्छ नि पैसै नदिँदा चाहिँ त्यति बेला चाहिँ के गर्नुहुन्थ्यो गाली गरेर हिँड्नुहुन्थ्यो कि एकदमै दुःख लाग्थ्यो कि त्यो घरलाई कहिले फर्केरै हेर्नु भएन कि कस्तो थियो अब त्यो कुरातिर नलागौँ अब त्यो दिएन गीत गाएर दिएन भने त यति रिस उठ्थ्यो नि यति चित्त दुख्थ्यो नि त्यो बच्चा बेलाको रिस तपाईँलाई थाहै छ नि होइन लत्ताले हानेर ढुङ्गाले हानेर हिँड्नुहुन्थ्यो त्यस्तै त गरिएन अलिकति जे होस् रिस उठ्थ्यो रिस व्यक्त गरिन्थ्यो जति नदिँदा जति दुःखी भइन्थ्यो तर त्यो मलाई याद छैन तर दिँदा त्यति खुसी हुन्थ्यो कि त्यो 5 रुपियाँले गर्नु गर्थ्यो त्यो साथीभाइ बिचमा चाहिँ त्यो बाँडफाँडमा चाहिँ समस्या भएर झगडा भएको त्यस्तो किस्साहरू चाहिँ छ कि छैन त्यो देउसुरे खेलिसके पछाडि त्यस्तो देउसुरे खेले पछाडि त्यो त मनमुटाव त धेरै पटक हुन्थ्यो तर फेरि अब आफै आफैलाई ठुलो गरायो जस्तो हुन्छ तर म चाहिँ मिलाउनेमै पर्थेँ है फेरि होइन म चाहिँ एकदम मिलाउँथेँ साथीभाइहरू चित्त दुखाउँथेँ होइन होइन म बराबरै मिलाउँथेँ तर हामी त्यसरी बाँड्ने भन्दा पनि सँगै अघि मैले नै ओहोरा खाने भन्ने हुन्थ्यो हामी सबै मिलेर अलिकति घरभन्दा अलिकति बाहिर खोलाको किनारतिर कतै गएर अब त्यहीँ चाहिँ अब के पकाम आउँछ त्यो पैसाले गर्थ्यौँ अब धेरै जसोले चाहिँ चामल दिने है अनि पैसा भन्दा पनि होइन धेरैले चामल दिन्थ्यो त्यो चामल चाहिँ हामीले बेचेर चामल त्यो चामल बेचेर अनि त्यसपछि त्यो पैसाले अब अरू अरू के अब मासुहरू के किनेर हामी पकाउँथ्यौँ खान्थ्यौँ रमाइलो गर्थ्यौँ हजुर म्यामको के थियो त्यो बेलामा गर्नु पऱ्यो कति आयो त राम्रो छ हेर्नु है फेरि भित्र जाँदा जाँदै बिचमै हराउला पनि टन्नै रहेछ नोट अलिक थिएन भन्नुहुन्थ्यो टन्नै रहेछ होइन अनुपले सुरु अनुपले सुरु शिला तिमी बोक मलाई अलिक भोक अहिले म चाहिँ खाँदै गर्छु ए तेल चुह्यो नि त यो त ठिक छ ओके तर फलफुल पनि धेरै आयो है चामल पनि आयो थ्याङ्क यू सर अनि त्यहाँ बोल्न परेन अहिले त्यही न धेरै नबोल भनेर खुवाउनु भएको जस्तो लाग्यो मलाई होइन अब अन्तिम क्वेसन छ होइन सेलरोटी चाहिँ खाइयो सर होइन घरमा चाहिँ आफूले सेलरोटी पकाउन ट्राई गर्नुभएको छ कि छैन होइन सेलरोटी चाहिँ पकाएको छैन धेरै कुराहरू पकाउँछु म सेलरोटी चाहिँ पकाउने अलिकति पकाएर ट्राई गरौँ न त भन्ने त कहिले आयो कि होइन रेल होइन होइन सेलरोटी त पकाएन मैले ट्राई पनि गरेन होइन अरू त अब लोकल कुराको त म अब ज्ञाता नै हो तिमीलाई थाहै छ कस्तो पकाउँछु तिमीले अस्ति घर पनि खाएँ कि मजाले थपी थपी खाइसक्नु भएको छ कस्तो बनाउनुहुन्छ हजुरको सुनौ म त कहिले गए त मेरो राम्रो कुरा भने पनि तिम्रो के जान्छ राम्रो कुरा भन न कहिले त होइन राम्रै हो मिठो बनाउँछौ हो त्यसरी भन न
मिठो हुँदो रहेछ मि हैन मिठै हुन्छ खाने कुरा मिठै बनाउँछ उ आफु त्यस त्यो त्यसको पारा के हो नि त किनभने उ मासु बिना के खान्न नि भात खान्न नि अहिले कडै जाओस् अहिले अहिले बाटा माग्यो भने के गर्ने सबैको अगाडि देखाछु पाँच जे देखा बाटा माग्यो भने म बोलाउँछु है तपाईहरुलाई यो रेकर्डेड छ नि त चिन्ता नलिनु हजुरले रेकर्डेड हो यो हैन जुस हजुर रमाइलो गरियो खानेकुरा चाहिँ म बनाउँछु सेलरोटी चाहिँ बनाउँदिन र मलाई यो अलिकति गुलियो त्यति मलाई त्यति मन पर्दैन अनि यो अलिक बढी चिल्लो पनि हेर्नु चिल्लो पनि त्यति मन पर्दैन त्यसो भावनाले पनि मलाई यो बनाउन त्यति रुचि लाग्दैन म सुक्खा रोटी हुन्छ नि हाम्रोतिर चाहिँ के गाउँको पुरी भन्छ हाम्रोतिर चाहिँ पाल्पा पाल्पा सुक्खा पुरी भन्छ त्यो चाहिँ म स्पेसलै बनाउँछु मैले बेलेको पुरी त मैले गोलो मात्र नि यति गोलो यति पातलो हुन्छ नि यसरी मैले हेरेँ भने तपाईँको अनुहार छर्लङ्ग देखिन्छ के त्यस्तो बनाइदिन्छु म रोटी पकाउनु पनि लेजेन्डै हुनुहुँदो रहेछ त राम खत्रै हो शिला म्यामले चाहिँ के खतरा बनाउनुहुन्छ हजुरले ट्राई खानुभएको छ टेस्ट गर्नुभएको छ शिलाले यसो छ शिलाको मन एकदम राम्रो छ सफा छ उनले कसैलाई नराम्रो यताउति केही छैन शिलाको तर पकाउने ढङ्ग त यताबाट हजुरले नै हल्का घुस दिनु पऱ्यो कि त्यति मिठो पकाउने नि आज भोलि सिकेर आज बनाउँछु पहिला त खासै होइन शकुन्तला थापा मेरो बहिनी इटालीमा छन् यिनीहरूको जोडी यिनीहरू शकुन्तलाले साह्रै मिठो बनाउने अनि त्यो पकाउने कुरामा चाहिँ भाँडा गजब माझ्छ नि लुकेको ट्यालेन्ट भाँडा माझ्ने थ्याङ्क यू सो मच यहाँलाई र जाँदा जाँदै जस्तै हाम्रो घरमा होइन हजुरहरू दुईजना भैलो खेल्न देउसुरे खेल्न आउनुभयो भने त्यो माहौल कस्तो हुन्छ सर र म्यामसँगै भैलो खेल्नु पर्दा त्यो माहौल कस्तो हुन्छ थोरै हाम्रो दर्शकहरूलाई यो ग्लिम्स आओस् न आज आहे न्यूज फिल्मीले देउसिरे हे चलचित्रका देउसिरे हे कुरा मात्रै देउसिरे हे बाहिर ल्याउँछन् देउसिरे हे गीत गाउनेलाई देउसिरे हे वास्तै छैन देउसिरे हे कहिले काहीँ देउसिरे हे यस्तै गरी देउसिरे ए भेट हुँदा देउसिर ए ठिक्क पार्छन् देउसिर ए भन भन भाइ हो देउसिर ए राम्ररी भन देउसिर ए हिरोहरूको देउसिर ए हिरोनीहरूको देउसिर ए नभएका देउसिर ए फन्डा मचाउँछन् देउसिर ए सानो कुरालाई देउसिर ए ठुलो बनाउँछन् देउसिर ए झगडा पार्छन् देउसिर ए युट्युबबाट देउसिर ए डलर झार्छन् देउसिर भनेर म भन्दिनँ त्यस्तो सबै त्यस्तो हुँदैन नि त